स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पछिल्लो पटक दुई हजार तिहत्तरमा भएको थियो विद्यार्थीको हकितका लागि काम गर्ने सङ्गठनको निर्वाचन समयमा हुन सकेको छैन त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद परिषदले भने चैत पाँच गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन गर्न प्रस्ताव गरेको छ विद्यार्थी सङ्घ संगठनसँग संग राय तथा सुझाव लिएपछि उक्त प्रस्ताव गरिएको हो प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले पनि सोबियु निर्वाचन गर्नका लागि निर्देशन दिइसकेका छन् कार्यकारीले अनुमोदन गरेपछि फागुन चौधमा सोबिउ निर्वाचन गर्ने कार्यतालिका छ तर दुई चैत यता त्रिवीमा नियमित रूपमा सोबियु निर्वाचन हुन सकेको छैन दुई चैतमा क्याम्पसमा मात्र निर्वाचन भएको थियो सोबियु नियमित नहुँदा विश्वविद्यालय सभादेखि क्याम्पसहरूका महत्त्वपूर्ण निकायमा विद्यार्थीको प्रतिनिधित्व हुन सकेको छैन स्वतन्त्र वास्तवमा दुई दुई वर्षमा हुनुपर्ने थियो त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको नियमाली अनुसार एन अनुसार चाहिँ एक वर्षमा चाहिँ त्यसको म्याद हुने र एक वर्ष थप्ने प्रावधान छ र स्वाभाविक रूपमा पञ्चायती कालरात्रिमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो तर डेमोक्रेसी आइसकेपछि तपाईँको विशेष गरेर द्वन्द्वको बेला माओवादीको ज जतिखेर चाहिँ सशस्त्र द्वन्द्व सुरु भयो त्यसपछि पनि चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थीको निर्वाचन हो र पछिल्लो चरणमा अर्थात् द्वन्द्वको चाहिँ उत्तरार्धमा चाहिँ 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 इलेक्सन केही प्रभावित भयो कार्यकारी परिषदले निर्वाचन मिति घोषणा गरेपछि क्याम्पस प्रमुखले निर्वाचन अधिकृत र सहयोगी तोकेर निर्वाचन सम्पन्न गराउने व्यवस्था छ त्रिवीका पदाधिकारीले विद्यार्थी सङ्गठन राजनीतिक दल र सरकारको सहयोग रहे निर्वाचन सम्पन्न गर्न सकिने तर्क गर्दै आएका छन् विद्यार्थी सङ्गठनले भने त्रिवीका पदाधिकारी र क्याम्पस प्रमुखको इच्छा शक्तिमा चुनाव हुने वा नहुने निर्भर रहने बताएका छन् दुई हजार र दुई हजार छ निर्वाचन तयारी थालेर अन्तिम समयमा स्थगित हुन पुगेको थियो त्यति बेला राजनैतिक दल र रा ठुला विद्यार्थी संगठन तयार नहुँदा चुनाव अनिश्चित बन्न पुगेको हो विद्यार्थी संगठनले भने निर्वाचन गराउन विश्वविद्यालयले नचाहेको बताउँदै आएका छन् दुई हजार तिहत्तरमा निर्वाचित सोबियुको थपिएको म्याद पनि सकिसकेको छ सोबियुको म्याद छ छ महिना गरी दुई पटक थप गर्न सकिने नियममा उल्लेख छ निर्वाचन हुन नसकेका क्याम्पसमा दुई हजार निर्वाचन गर्ने त्रिवीको प्रयास सफल हुन सकेन चौध वर्ष पछाडि पैँसठी पछाडि र तिहत्तरमा आंशिक रूपमा केही कलेजहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो र अहिले चौध वर्ष पछाडि जुन त्रिवी कार्यकारी परिषदबाट पनि पारित भएको कल्याणकारी परिषदले पनि चाहिँ निर्णय गरेर पठाएको विषयवस्तु छ त्यो विषयमा चाहिँ के छ भन्दाखेरि अब कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएन भने भोलि त्यहाँभित्रबाट पनि भोलि चाहिँ एउटा खालको विद्रोह हुनु सक्ने अवस्था छ दुई हजार छत्तर फागुन चौधमा चुनावको मिति घोषणा गरिएको थियो तर फागुन, फागुन पाँचमा विशेष कारण देखाउँदै दे त्रिवीले निर्वाचन स्थगित गरेको थियो अठाइस वर्षे उमेर हद र मिश्रित निर्वाचन प्रणाली लागू भएदेखि सोब्यु निर्वाचन बिथोलिँदै आएको छ यस प्रणालीमा मनोनयन गर्ने अन्तिम दिनसम्म अठाइस वर्ष पुरा नभएका विद्यार्थी मात्रै उम्मेद्वार बन्न पाउँछन् सभापति सचिव र कोषाध्यक्ष प्रत्यक्ष र उपसभापति सहसचिव लगायत सदस्य समानुपातिकबाट निर्वाचित हुने व्यवस्था छ निर्वाचनमा विद्यार्थीले आफ्नो सङ्गठित वा स्वतन्त्र

आगामी चाहिँ चैत्र पाँच गते जुन स्वतन्त्र विद्यार्थी युनियनको तो निर्वाचन तोकिएको छ त्यो निर्वाचन हुनुपर्छ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदै गर्दाखेरि तपाईँको अहिलेसम्म जुन चाहिँ चौध वर्ष भयो पैँसठीदेखि यता चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन त्यो भएका कारणले गर्दाखेरि चाहिँ त्यहाँको विद्यार्थीहरूका समस्याहरू समाधान गर्नका निमित्त विद्यार्थीहरूका आवाजहरू उठान गर्नका निमित्त जुन नेतृत्व हुन्थ्यो छाता सङ्गठनको रूपमा स्वतन्त्र विद्यार्थी युनियन जुन थियो त्यो छायामा परिसकेपछि स्वाभाविक रूपमा विद्यार्थीका चाहिँ आवाजहरू कुण्ठित भएका छन् समस्याहरू समाधान गर्नका निमित्त नेतृत्वदायी भूमिका खेल्ने विद्यार्थी सङ्गठनहरू पनि चुकेका छन् र यो परिस्थिति भएका कारणले गर्दाखेरि चाहिँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएको र अब हुन छ विद्यार्थीहरूको हकितको संरक्षण संवर्धनका लागि सक्रिय रहने विद्यार्थीको बौद्धिक र चारित्रिक विकासका लागि कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने क्याम्पसभित्रको पठन पाठनका लागि उपयुक्त वातावरण बनाउने विद्यार्थीमा अनुशासन कायम राख्ने बौद्धिक रचनात्मक तथा आन्तरिक क्रियाकलापमा उत्प्रेरित गराउने क्याम्पसमा शैक्षिक तथा संस्थागत विकासका लागि सदैव क्रियाशील रहने सोबिउका उद्देश्य छन्